नमस्ते, यहाँलाई हाम्रो नेपाल जापान एजुकेसन युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र आज म तपाईहरुलाई नयाँ एपिसोड लिएर आएको छु र नयाँ एपिसोडमा तपाईहरुको हिरागाना मैले लास्ट एपिसोडसम्म सिकाइसकेको छु र आजदेखि तपाईहरुलाई काताकाना भन्ने जापानिज भाषाको अर्को अल्फाबेट सिकाउन गइरहेको छु। र हिरागाना र काताकाना भनेको 46 वटा अल्फाबेट हुन्छ भनेर मैले भनिरहेको थिएँ र जस्तै स्मल एबीसीडी र क्यापिटल एबीसीडी जस्तै अल्फाबेटको स्ट्रक्चर मात्रै फरक हुन्छ, प्रोनाउन्सिएसन एउटै हुन्छ भने जस्तै काताकाना र हिरागाना पनि के हुन्छन् त लेख्ने तरिका मात्रै फरक हुन्छ, प्रोनाउन्सिएसन एउटै हुन्छ। त्यसकारणले काताकाना यहाँ पछाडि देख्न सक्नुहुन्छ सरल लेखिएको छ र हिरागानाको जस्तै काताकानाको पनि लेख्ने तरिका हुन्छ, जता पायो त्यतै गरेर लेख्न पाइँदैन। र मैले तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर यो लेखेको अक्षरमाथि तपाईहरुलाई पहिला यो लेख्नुस्, सेकेन्ड यो लेख्नुस्, पहिला माथिदेखि लेख्नुस्, तलदेखि लेख्नुस् भनेर गाइडलाइन गर्दै जान्छु। तपाईहरुले पनि हेरेर मेरो पछाडि पछाडि लेख्दै गर्नुस्, कपी कलम रेडी गर्नुभएको छ होला। र तपाईहरुलाई यो आ इ उ ए ओ हिरागानामा पनि थियो आ इ उ ए ओ। त्यसकारण आ लेख्दाखेरि यो अगाडिदेखि पछाडि यो फर्स्ट स्टेप, अनि त्यसपछि यसलाई फेरि यसरी लिएर सेकेन्ड स्टेप, अथवा फर्स्ट यो लेख्नुस् र सेकेन्डमा यो लेख्नुस्, थर्डमा माथिदेखि तल लेख्नुस्, यसरी लेख्नुस्, अनि त्यसपछि यताबाट तल लेख्नुस्, फर्स्ट सेकेन्ड, यो फर्स्ट अनि यो सेकेन्ड। र थर्डमा चाहिँ यो फर्स्ट, यो सेकेन्ड, अनि त्यसपछि यो थर्ड। पहिला यो लेख्नुस् अनि यसरी लेख्नुस् है। अनि ए लेख्दाखेरि यो माथिदेखि तल यो फर्स्ट, यो सेकेन्ड अनि यो थर्ड। र यो माथिको भन्दा तलको अलिकति लामो हुन्छ, त्यसकारण यो आई जस्तो क्यापिटल आई जस्तो हुन्छ, तर पनि यो माथिको अलि छोटो हुन्छ, तलको अलि लामो हुन्छ। र ओ लेख्दाखेरि फर्स्ट अगाडिदेखि पछाडि तान्नुस्, अनि त्यसपछि माथिदेखि तल तान्नुस् र यता लिनुस् है, फर्स्ट सेकेन्ड एन्ड थर्ड। यो यता लिनुस् अनि तल लिनुस् अनि यता लिनुस्, आ इ उ ए ओ। र का पनि यसरी लिनुस्, फर्स्ट एन्ड सेकेन्ड। यो लेख्दाखेरि मैले पहिला एपिसोडमा भनेको थिएँ यहाँ कर्नर बन्छ भनेर, यहाँ कर्नर बनाउनुहोस् है। र कि लेख्दाखेरि यो हिरागानाको कि जस्तै छ, तर फरक के छ भने हिरागानामा चाहिँ यस्तो हुन्थ्यो, काताकानामा चाहिँ हुँदैन। त्यो भएर यो फर्स्ट सेकेन्ड एन्ड थर्ड। र कु लेख्दाखेरि पहिला यो लेख्नुहोस् अनि सेकेन्डमा यो लेख्नुहोस्, फर्स्ट सेकेन्ड यसरी लेख्नुहोस्। के लेख्दाखेरि पहिला यो लेख्नुहोस्, सेकेन्डमा यो लेख्नुहोस्, थर्डमा यो लेख्नुहोस्, फर्स्ट सेकेन्ड एन्ड थर्ड। यो एबीसीडी को के जस्तै हुन्छ, हल्का हल्का। अनि त्यसपछि को लेख्दाखेरि फर्स्ट अनि सेकेन्ड। यसलाई यहाँ लिएर नछोडिकन तल लिनुहोस् अनि छोडेर अगाडिदेखि पछाडि लेख्नुहोस् है। यो हो का कि खु के को। सा लेख्दाखेरि फर्स्ट यो अनि सेकेन्ड अनि त्यसपछि थर्ड, फर्स्ट सेकेन्ड एन्ड थर्ड, फर्स्ट सेकेन्ड अनि थर्ड अगाडिको पहिला लेख्नुहोस्। अनि त्यसपछि सी लेख्दाखेरि फर्स्ट सेकेन्ड अनि थर्ड, पहिला यो माथिको लेख्नुहोस्, त्यसपछि यो लेख्नुहोस्, अनि त्यसपछि यो तलदेखि तान्नुहोस् है, तलदेखि माथि सी। सु लेख्दाखेरि फर्स्ट एन्ड सेकेन्ड, यो यतादेखि यता तान्नुहोस् अनि यो बिचबाट तल तान्नुहोस्। से लेख्दाखेरि यो एकैचोटि लिनुहोस् अनि त्यसपछि यसलाई यसरी लिनुहोस्, से। सो लेख्दाखेरि यो माथिदेखि तल अनि यताबाट यता लिनुहोस् है, सो। सा सी सु से सो। ता लेख्दाखेरि फर्स्टमा यो तान्नुहोस्, सेकेन्डमा यो तान्नुहोस् अनि त्यसपछि यो भित्रको तान्नुहोस्, फर्स्ट सेकेन्ड एन्ड थर्ड, ता।
ची लेख्दाखेरि फर्स्टमा यो माथिदेखि तल तान्नुहोस् अनि यो सेकेन्ड अनि थर्ड, फर्स्ट सेकेन्ड थर्ड यसरी लेख्नुहोस्। यता घुमाइदिनुहोस् ची। अनि सु लेख्दाखेरि फर्स्ट सेकेन्ड अनि यो अगाडिदेखि पछाडि लिनुहोस्, माथिदेखि तल लिनुहोस्। अघि चाहिँ सीमा तलदेखि माथि गरेको थियो, यो चाहिँ माथिदेखि तल गर्नुहोस्। ते लेख्दाखेरि पहिला यो तान्नुहोस्, त्यसपछि यो तान्नुहोस् अनि यो गर्नुहोस् है, फर्स्ट सेकेन्ड एन्ड थर्ड। अनि तो लेख्दाखेरि यो सिधा तान्नुहोस् अनि यता लिनुहोस्, ता ची चु ते तो। ना लेख्दाखेरि यो अगाडिदेखि पछाडि तान्नुहोस्, त्यसपछि यो लिनुहोस्, फर्स्ट एन्ड सेकेन्ड। नी नी लेख्दाखेरि पनि फर्स्ट एन्ड सेकेन्ड, यो माथिको छोटो हुन्छ तलको लामो हुन्छ। नु लेख्दाखेरि यसरी एकैचोटि लिनुहोस् अनि त्यसपछि क्रस गरिदिनुहोस्, यसरी यसरी लिनुहोस्, यो भनेको नु। ने लेख्दाखेरि फर्स्ट यो माथिदेखि तल, सेकेन्डमा चाहिँ यो लगेर यसरी लिनुहोस् अनि थर्डमा यो तान्नुहोस्, फोर्थमा यो तान्नुहोस्, फर्स्ट सेकेन्ड थर्ड एन्ड फोर्थ, यो हो ने। त्यसपछि नो लेख्नुहोस्। नो लेख्दाखेरि माथिदेखि तल तान्नुहोस् है, यो चाहिँ यो तलदेखि माथि होइन, माथिदेखि तल तान्नुहोस्, ना नि नु ने नो। हा लेख्दाखेरि यो माथिदेखि तल तान्नुहोस्, यो पनि माथिदेखि तल तान्नुहोस्, हा। हि हि लेख्दाखेरि यो तान्नुहोस्, त्यसपछि यो तान्नुहोस्, फर्स्ट एन्ड सेकेन्ड, फर्स्ट एन्ड सेकेन्ड गरेर लेख्नुहोस्, हि। फु लेख्दाखेरि यो वान स्टेप मात्रै हुन्छ, यसरी घुमाउनुहोस्। हे लेख्दाखेरि यो पनि हा हि फु हे हो, हिरागानाको हे जस्तै हुन्छ, यो अलि छोटो हुन्छ, यो लामो हुन्छ। हो लेख्दाखेरि यो पहिला यो त्यासो तान्नुहोस् अनि यो माथिदेखि तल तान्नुहोस् अनि अगाडि र पछाडि, पहिला अगाडि अनि पछाडि। मा मी मु मे मो लेख्दाखेरि यो आ जस्तै हुन्छ तर यो पछाडि हुन्छ। आको चाहिँ के हुन्छ भने तपाईको अगाडि हुन्छ भने माको चाहिँ के हुन्छ भने पछाडि हुन्छ। मा मी मीमा फर्स्ट सेकेन्ड थर्ड, माथिदेखि तल लेख्दै जानुहोस् है, तलदेखि लेख्न पाइँदैन। मु लेख्दाखेरि फर्स्ट एन्ड सेकेन्ड। मे लेख्दाखेरि फर्स्ट एन्ड सेकेन्ड। अनि मो लेख्दाखेरि फर्स्ट सेकेन्ड थर्ड। यो अगाडिदेखि पछाडि तान्नुहोस् अनि माथिदेखि तल तान्नुहोस्, मा मी मु मे मो। र या यो या पहिला यो 1 लेख्नुहोस् अनि त्यसपछि 2 सिधा तानेर यसरी लेख्नुहोस्, या। यु यु चाहिँ 1 जस्तै हुन्छ, यो यसरी सिधा तानेर यसलाई छोडेर अगाडिदेखि पछाडि लेख्नुहोस्, या यु। एन्ड यो यो चाहिँ फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट सेकेन्ड थर्ड गरेर लेख्नुहोस्। यो एबिसिडिई को उल्टो जस्तै हुन्छ। रा फर्स्ट सेकेन्ड एन्ड री यो तानेपछि यो तान्नुहोस्। यो चाहिँ हिरागानाको री चाहिँ यो माथि हुन्छ, यसमा चाहिँ माथि हुँदैन। री रु यता अगाडि लिनुहोस् हल्का अनि पछाडि लिनुहोस्, यो रा री रु। र यसको अगाडि नराखिकन पछाडिको मात्रै राख्नुभयो भने यो चाहिँ रे हुन्छ। यो यताबाट लिएर यता लैजानुहोस्, रे रो। रो लेख्दाखेरि फर्स्टमा यो लेख्नुहोस्, सेकेन्डमा यो लेख्नुहोस्, थर्डमा यो लेख्नुहोस्, फर्स्ट सेकेन्ड एन्ड थर्ड।
म यो रो चाहिँ फेरि सिकाउँछु। अगाडिदेखि माथिदेखि तल लिनुहोस् अनि पछाडि लगेर फेरि तल लगेर छोड्नुहोस् अनि यो अगाडिदेखि पछाडि लिएर क्लोज गरिदिनुहोस्। यो हो रो। अनि वा चाहिँ फर्स्ट सेकेन्ड। वालाई यसरी अगाडि लेख्नुहोस् अनि यसरी लिनुहोस्। यो उ लेख्दाखेरि माथि हुन्छ, वा लेख्दाखेरि माथि हुँदैन। अनि ओ लेख्दाखेरि यसलाई चाहिँ यसरी लेखे पनि हुन्छ, यसरी लेखेर यसरी लेखे पनि हुन्छ, यसरी लेखे पनि हुन्छ। र फर्स्टमा चाहिँ यो, सेकेन्डमा यो र थर्डमा यो ओ। अनि लेख्दाखेरि यो माथिदेखि तल लिनुहोस् अनि यसलाई तलदेखि माथि लिनुहोस्। वा ओ आ इ उ ए ओ का कि कु के को साको चाहिँ यहाँ अलिक मिस्टेक भएको रहेछ। यहाँ हेर्नुहोस् है, फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट सेकेन्ड एन्ड थर्ड। यो फेरि एकचोटि हेर्नुहोस् लेख्ने तरिका। फर्स्ट सेकेन्ड अगाडिको पहिला लेख्नुहोस् अनि पछाडिको लेख्नुहोस् है। यो हो सा। सी सु से सो ता ची चु ते तो ना नी नु ने नो हा ही फु हे हो मा मी मु मे मो या यु यो रा री रु रे रो वा ओ र काताकानाको 46 वटा अल्फाबेट आदेखि ओमसम्म तपाईहरुलाई लेख्ने तरिका सिकाएँ। जहाँसम्म लाग्छ हेरेर सिक्नुभयो होला। यदि सिक्नु भएको छैन भने रिभिजन गरेर फेरि हेर्दै सिक्दै गर्नु होला। र अर्को नेक्स्ट एपिसोडमा मैले काताकानाको तेन र मारु लाग्ने अल्फाबेट र या यु अथवा क्या क्यू लाग्ने अल्फाबेटहरू लिएर आउने छु। र काताकानामा एक्स्ट्रा अल्फाबेटहरू पनि हुन्छन्, जस्तै हिरागानामा नहुने अल्फाबेट, प्रोनाउन्सिएसन गर्न नसकिने अल्फाबेटहरूलाई काताकानामा मिलाएर प्रोनाउन्सिएसन गरिन्छ। त्यो चाहिँ अलि स्पेशल छ। नेक्स्ट एपिसोड अझै स्पेशल हुन्छ, हेर्न नभुल्नु होला। र हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। र नबुझेका कुराहरू छन् भने कमेन्ट गर्नुहोला र हाम्रो भिडियोलाई मन पराइदिनु भएमा लाइक शेयर पनि गरिदिनु होला। धन्यवाद।